हितो उपदेश तिनको 506 मा यसरी लेखिएको छ, तेरो सारा भरोसा परमेश्वरमा राख र तेरो आफ्नै समझ शक्तिमा भरोसा नगर। आफ्नो सबै चालमा उहाँलाई सम्झी र उहाँले तेरो बाटोहरू सुगम तुलाइदिनुहुनेछ। जब तपाईँ अनि हामी नि दिनभरि काम गरिकन या कतै गइकन ट्राभल गरेर आउँदाखेरि जब हामी फ्रेस भइकन बेडमा सुत्न जान्छौँ नि, त्यो सुत्नु जानु अगाडि तपाईँ त्यो बेडलाई चेक गर्नुहुन्छ, यसको खुट्टा ठिक छ कि छैन, यसको त्यो प्लाङ्क ठिक छ कि छैन, तपाईँ चेक गर्नुहुन्छ कहिले? मलाई लाग्छ कसले पनि हामी चेक गर्दैनौँ। किन हामी चेक गर्दैनौँ भन्दाखेरि, किनभने हामी त्यो बेडमाथि भरोसा गर्छौँ। हाम्रो बडी त्यहाँनिर ढल्काउनु आँटेको हुन्छ, हामी त्यहाँनिर लड्नु आँटेको हुन्छौँ, हामी हाम्रो बडीको वास्तै नगरिकन त्यो बेडमा हामी डङ्ग लडिदिन्छौँ। किन भन्दाखेरि त्यो तपाईँको बेड हो, तपाईँको रुममा कति वर्षदेखि त्यहाँनिर छ र तपाईँले त्यसलाई फुल्ली ट्रस्ट गर्नुहुन्छ, म यहाँ लडेँ भने म यहाँनिर यो बेड भाँचिँदैन, यसले मेरो वेटलाई थाम्छ भनेर हामी के गरेको छौँ, भरोसा गरेको कारणले गर्दाखेरि आज हामी आँखा चिम गरिकन केही नहेरिकन त्यो बेडमा हामी डाइभ दिन्छौँ। त्यो काठको बेड, त्यो फलामको बेड, चाहे तपाईँकोमा कुनै पनि प्रकारको बेड किन नहोस्, जुन चाहिँ एक दिन खिएर जान्छ, सडेर जान्छ, त्यो कुरामा त हामी फुल्ली ट्रस्ट गरिकन हाम्रो होल बडी त्यहाँनिर हामी टाइप दिन्छौँ है। तर आज तपाईँ अनि मलाई क्या धेरैचोटि चाहिँ परमेश्वरको वचनमा भरोसा गर्नु चाहिँ च्यालेन्जिङ हुन्छ क्या, कोही कोही बेला हाम्रो अवस्थाहरूले गर्दाखेरि होइन, हाम्रो परिस्थितिहरूले गर्दाखेरि, हाम्रो सिचुएसनले गर्दाखेरि नि हामी धेरैचोटि उहाँको वचनमा या परमेश्वरमा हामी भरोसा गर्नुमा चुकी पठाउँछौँ। आज हामी 5 कुराहरूलाई हेर्नेछौँ र यो 5 कुराहरू चाहिँ हाम्रो जीवनमा भइरहेको हामी देख्छौँ भने चाहिँ यसले चाहिँ यो प्रमाण गर्छ कि तपाईँ अनि मैले चाहिँ हाम्रो जीवित परमेश्वरमाथि चाहिँ भरोसा गरेको छैनौँ भनिकन। पहिलो कुरा, अगर तपाईँ अनि म आजको दिनमा भन्छौँ म परमेश्वरमा विश्वास गर्छु भनिकन, तर आज तपाईँ अनि मैले चाहिँ हाम्रो भविष्यको चिन्ता गरिरहेको छौँ भने, हाम्रो वर्तमानको चिन्ता, हाम्रो परिवारको चिन्ता, हाम्रो सम्बन्धहरूको चिन्ता बिक्री हामीले लिइरहेको छौँ भने चाहिँ हामीले परमेश्वरमा भरोसा गरेका हुँदैनौँ प्रिय हो। आज जवान जवानीले आफ्नो भविष्यहरूको बारेमा फिक्री गरेको हुन्छ, म काम पाउँछु कि पाउँदिन, मैले आफ्नो जीविका कसरी चलाउनु हो भन्ने कुराहरूमा हामीले धेरै टेन्सनहरू लिइरहेको हुन्छौँ। कसलाई विवाह गर्नुपर्ने हो, म राम्रो केटा पाउँछु कि पाउँदिन, म राम्रो केटी पाउँछु कि पाउँदिन भन्ने कुराहरूले हामीलाई हर दिन सताइरहेको हुन्छ। आज यर्मिया 29:11 के भन्छ प्रिय हो, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेका छु ती म जान्दछु, ती तिमीहरूको भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। भजन सङ्ग्रह 139:13-14 के भन्छ प्रिय हो, किनकि तपाईँले नै मेरो अन्तस्करण बनाउनु भयो, तपाईँले मलाई मेरो आमाको गर्भमै रच्नुभयो, म तपाईँलाई धन्यवाद दिन्छु किनकि म भयानक र आश्चर्य रीतिले बनिएको छु। प्रिय हो, आज तपाईँ अनि म चाहिँ भयानक, फियरफुल्ली एन्ड वन्डरफुल्ली मेड बाई गड। 17 भन्दछ, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति अमूल्य छन्, तिनीहरूको सङ्ख्याको सार कति ठुला छ। परमेश्वरको सोच, परमेश्वरको विचार तपाईँ अनि म प्रति कति बहुमूल्य छ प्रिय हो, इट्स सो प्रेसियस। आज यहाँ दाउदले भन्दछ, अगर आज तपाईँ अनि मैले हाम्रो भविष्यको लागि चिन्ता गरिरहेको छौँ भने, हाम्रो लाइफको लागि चिन्ता, हाम्रो परिवारको लागि हामीले चिन्ता फिक्री गरिरहेको छौँ भने चाहिँ यसले चाहिँ आज यो बुझाउँछ कि तपाईँ अनि मैले चाहिँ परमेश्वरमा भरोसा गरेका छैनौँ भनेकिन। म ती 6:25-26 पढ्यौँ भने हामी यसरी पाउँदछौँ, यसै कारण म तिमीहरूलाई भन्दछु, हामी के खुवाउला कि के पियौँला भने आफ्नो प्राणको निम्ति र आफ्नो शरीरको निम्ति के लगाउला भने तिमीहरू फिक्री नगर। 26 भन्दछ, आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छ, न अन्न काट्छ, न भकारीहरूमा बटुल्छ, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउँछ, के तिमीहरू तिनीहरूभन्दा ज्यादा श्रेष्ठ होइनौ। हेर्नुहोस् प्रिय हो, तपाईँ अनि म चाहिँ यो संसारको अरू चिजहरूभन्दा, यो चराचुरुङ्गीहरूभन्दा, संसारको कुनै पनि बहुमूल्य कुराहरूभन्दा पनि श्रेष्ठका चाहिँ परमेश्वरको नजरमा तपाईँ अनि म हौ। र आज हाम्रो भविष्यको, हाम्रो वर्तमानको, हाम्रो लाइफ पार्टनरको चिन्ता चाहिँ परमेश्वरले गर्नुहुन्छ प्रिय हो। आज यो कुराहरूमा हामी चिन्ता फिक्री गरिरहेको छौँ भने चाहिँ आज तपाईँ अनि मैले चाहिँ उहाँलाई पक्कै पनि ट्रस्ट गरेका छैनौँ। 33 भन्दछ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ। प्रिय हो, चिन्ता र फिक्री गरिकन त केही हुनेवाला छैन, हामीले अलिकति पनि त्यसमा फरक ल्याउन सक्दैनौँ। तर आज हामीले परमेश्वरमा भरोसा गरेका छौँ भने चाहिँ
परमेश्वरले नै तपाईँ अनि मलाई त्यो चिन्ता अनि फिक्रीबाट, हाम्रो भविष्यको कुराहरूबाट, हाम्रो वर्तमानको, हाम्रो सम्बन्धको कुराहरूबाट उहाँले तपाईँ अनि मलाई छुटकारा दिनुहुन्छ, त्यसबाट हामीलाई बाहिर निकाल्नुहुन्छ र उहाँको शान्तिले तपाईँ अनि मलाई भर्नुहुन्छ। प्रिय हो, दोस्रो कुरा, जब हामी हाम्रो जीवनमा हतार गर्छौँ र अघि बढ्नको निम्ति चाहिँ परमेश्वरमा पर्खिँदैनौँ भने चाहिँ हामी उहाँमा भरोसा गरेका हुँदैनौँ। र यस्तो बानीले चाहिँ नि आज परमेश्वरले राखिदिनु भएको आशिष अभिषेक, उहाँले राखिदिनु भएको हाम्रो फ्युचर चाहिँ खोसेर जानु पनि बेर लाउँदैन। प्रिय हो, आज हामीले सावलको जीवनलाई हेऱ्यौँ भने नि यहाँनिर के भएको छ भन्दाखेरि, पहिलो सामुएल 13 अध्यायमा यस्तो घटना घटेको छ। त्यहाँनिर सावल राजा र इजरायलको सैनिकहरूलाई चाहिँ पलिस्थीहरू एकदमै बढी मात्रामा पलिस्थी सैनिकहरूले चाहिँ घेरेको हुन्छ र सावल राजाले चाहिँ सामुएललाई पर्खिरहेको हुन्छ ताकि सामुएल आइकन होम बलि चढाओस् र परमेश्वरको अगुवाई मागोस् भनिकन। तर त्यहाँनिर सामुएल आइपुग्नु चाहिँ अलिकति ढिलो गरी पठाउँछ क्या। अनि त्यो हुँदाखेरि चाहिँ सावल चाहिँ के हुन्छ भन्दाखेरि एकदमै इम्पेसेन्ट, ला यो दुश्मनले मलाई मारि पो हाल्छ कि, यिनीहरूले मलाई क्याप्चर गरि पो हाल्छ कि, यिनीहरू त यति बिजी छ, हामी त यहाँ लुकुन्जेल भइसक्यो, के गर्नुपर्ने हो, सामुएल आउँदै आउँदैन भन्दाखेरि एकदमै इम्पेसेन्ट भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँनिर परमेश्वरको आज्ञालाई चाहिँ भङ्ग गरेको हुन्छ क्या। ऊ एकदमै इम्पेसेन्ट भएको कारणले गर्दाखेरि, परमेश्वरमा पर्खिनु नसकेको कारणले गर्दाखेरि, सामुएललाई नपर्खेको कारणले गर्दाखेरि चाहिँ सामुएलको सट्टामा सावलले नै त्यहाँनिर होम बलि दिएको छ। प्रिय हो, र जब उसले सामुएलले होम बलि त्यति नै खेर दिने पश्चात सामुएल आइपुग्दछ र सामुएल त्यहाँनिर रिसाउँदछ राजासँग, तिमीले यो के गरेको हो भनेकिन। र सावललाई भन्दछ सामुएलले, परमेश्वरले अब तिम्रो सट्टामा इजरायलमा अर्को राजा ल्याउनेछ। हेर्नुहोस् प्रिय हो, आज तपाईँ अनि म जब लाइफमा इम्पेसेन्ट हुन्छौँ नि, परमेश्वरमा वेट गर्दैनौँ नि, परमेश्वरको समयलाई हामी पर्खिँदैनौँ नि, प्रिय हो, आज हामीलाई राखिदिएको फ्युचर, आज हाम्रो फ्युचर चाहिँ आज धेरैचोटि खोसिएर पनि जान्छ। यहाँनिर सावलको जीवनमा पनि त्यस्तै घटना भएको छ। ऊ राजा बनिएको थियो, इजरायलको पहिलो राजा, तर आज इम्पेसेन्ट भएको कारणले गर्दाखेरि, परमेश्वरमा नपर्खेको कारणले गर्दाखेरि चाहिँ आज उसको आशिष, आज उसको अभिषेक, आज उसको फ्युचर यहाँनिर खोसिएर लगेको छ। आज परमेश्वरलाई पर्खिनु, परमेश्वरको समयलाई पर्खिनु कति यहाँनिर जरुरी रहेछ। आज हामी पर्खिनु सक्दैनौँ। आज हामीले प्रार्थना गरिरहेको हुन्छौँ, फास्टिङ बसिरहेको हुन्छौँ, तर पनि हामीले प्रार्थनाको उत्तर, फास्टिङको उत्तर, हामीले त्यो राइटियस जीवन बिताउने कोसिस गरिरहेको हुन्छौँ, तर त्यसको विपरीत कुराहरू भइरहेको हामी देख्छौँ भने आज हामी खिन्न हुन्छौँ, आज हामी चिन्तित हुन्छौँ, फिक्री गर्छौँ। हेर्नुहोस्, आज यो समयहरूमा हामीले सम्झिनुपर्छ कि यो चाहिँ परमेश्वरको राइट टाइम होइन। वी स्टिल ह्याभ टु वेट अन द लर्ड। हतार गर्नु हुँदैन प्रिय हो, आज हामी यो सावल राजाले जस्तो हतार गर्छौँ भने हाम्रो आशिषहरू, हाम्रो अभिषेकहरू, हाम्रो फ्युचरहरू खोसेर जान बेर छैन। र तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि नि, आज तपाईँ नि म जब राति पलङमा सुत्छौँ नि, अगर तपाईँ नि म सुत्दाखेरि यता फर्किन्छौँ, उता फर्किन्छौँ, दसवटा नाना थरीको कुराहरू सोच्छौँ र साउन्ड स्लिप हाम्रो हुँदैन भने चाहिँ नि आज परमेश्वरलाई हामीले भरोसा गरेका छैनौँ भनेकिन हामीले जान्नुपर्छ। किनभने उहाँलाई हामीले भरोसा गरेको छौँ भने हामी बेडमा जाँदाखेरि परमेश्वरलाई प्रार्थना गरिकन हामी आनन्द साथ सुत्न सक्छौँ, कुनै पनि चिन्ता, कुनै पनि फिक्री, कुनै पनि दिमागमा केही कुरा नखेलाइकन, आफ्नो स्ट्रगलको बारेमा नसोचिकन, दुश्मनको बारेमा नसोचिकन, मलाई दिउँछु यसले पो यस्तो भन्यो भन्ने कुरा नसोचिकन, मलाई यो बिमारी छ म त अब के गर्नु भन्ने कुराहरू नसोचिकन, आफ्नो च्यालेन्जेसहरूलाई नसोचिकन हामी जब सुत्छौँ भने नि यसले के प्रमाण गर्छ भन्दाखेरि, हामीले परमेश्वरमा फुल्ली ट्रस्ट गरेका छौँ र उहाँकै हातमा हामीले सबै कुरा समर्पण गरेका छौँ। जे पनि गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ, हि इज इन कन्ट्रोल अफ एभ्रिथिङ। र चौथो कुरा चाहिँ के छ भन्दा नि प्रिय हो, आज तपाईँले चाहिँ बाइबलको प्रिन्सिपल्स, बाइबलको प्रोमिसेसहरूलाई चाहिँ तपाईँले डाउट गर्नुहुन्छ भने चाहिँ नि तपाईँले परमेश्वरमा भरोसा गरेको हुँदैन। परमेश्वरले योसेफलाई देखाउनु भयो सपनामा कि तँ चाहिँ भोलिको दिनमा गइकन चाहिँ एउटा ठुलो व्यक्ति हुनेछस् र तेरो पाउमा चाहिँ तेरो दाजुहरू, तेरो देशहरू आइकन झुक्नेछ भन्ने कुरा देखाउँदाखेरि आज युसुफले चाहिँ परमेश्वरमा फुल्ली ट्रस्ट गरेको छ। प्रिय हो, आज उसको अवस्था त्यो प्रमिसको बादमा डिफ्रेन्ट भयो, अपोजिट भयो, तर पनि उसले परमेश्वरमा भरोसा राखेको छ, परमेश्वरप्रति ऊ विश्वास योग्यता उसले देखाएको छ। र त्यसको कारणले गर्दाखेरि आज के भयो भन्दाखेरि, परमेश्वरले देखाउनु भएको प्रमिस चाहिँ उसको जीवनमा फुलफिल भयो।
हेर्नुहोस् आजको दिनमा यर्मिया 29:11 पद अनुसार उहाँले तपाईँ अनि मेरो निम्ति दामी भविष्य राखिदिनु भइसकेको छ, हाम्रो भलाइको निम्ति खराबीको लागि होइन भनिकन परमेश्वरले तपाईँले मलाई प्रमिस गर्नुभएको छ। र आज सायद तपाईँ अनि मेरो सिचुएसन डिफ्रेन्ट होला, अपोजिट होला, परमेश्वरको प्रमिस गरेको जस्तो सिचुएसन छैन होला, त्यो सर्कमस्टान्स त्यस्तो खालको छैन होला प्रिय हो। तर आजको दिनमा तपाईँले मैले देखाउनु पर्ने चाहिँ हो परमेश्वरमाथि भरोसा, उहाँको वचनमा हाम्रो ध्यान, उहाँमाथि हाम्रो डेडिकेसन, हाम्रो कमिटमेन्ट, हामीले त्यही चाहिँ राख्नुपर्छ। चाहे हाम्रो भविष्यको कुराहरू हामीलाई अन्यलता किन नहोस्, हाम्रो भविष्यको कुराहरूमा हामी अनक्लियर किन नहौँ अहिलेको दिनसम्म पनि, तर पनि आज तपाईँले मैले चाहिँ परमेश्वरमा भरोसा राखेको हुनुपर्छ। र जुन प्रमिस, जुन इन्टेन्सन, जुन मोटिभ अनुसार परमेश्वरले तपाईँले मलाई बनाउनु भएको छ नि, उहाँले त्यो निश्चय नै पुरा गर्नुहुन्छ। आज तपाईँले म हतार नगरौँ, आज तपाईँले म डाउट नगरौँ, आज तपाईँले म चिन्ता अनि फिक्री नगरौँ प्रिय हो। आज हामी परमेश्वरको वचनमा अडिएर गाडिएर बसेका छौँ भने डेफिनेटली परमेश्वरले जुन प्रमिस, जुन भविष्य, जुन चिज तपाईँले मेरो निम्ति राखिदिनु भएको छ नि, त्यो हामीले निश्चय नै पाउनेछौँ। र पाँचौँ कारण, अन्तिम कारण जसले बुझाउँछ कि आज तपाईँले मैले चाहिँ परमेश्वरमा भरोसा गरेका छैनौँ भने किन, र त्यो चाहिँ के हो भन्दाखेरि नि, जब पनि तपाईँ अनि मेरो जीवनमा समस्या आइलाग्छ कुनै पनि फर्ममा किन नहोस्, चाहे त्यो बिमारी होस्, चाहे त्यो आर्थिक तङ्गी किन नहोस्, चाहे त्यो ब्रेकअप किन नहोस्, चाहे त्यो हेट्रेड किन नहोस्, चाहे हामीलाई मान्छेले घृणा गरेको कुराहरू किन नहोस्, कुनै पनि अवस्था जो चाहिँ तपाईँले नचाहेको अवस्था आफ्नो जीवनमा आउँछ नि सङ्घर्ष, त्यतिखेर चाहिँ हामी समाधानको लागि चाहिँ घोडामा नगएर चाहिँ मित्रहरूकोमा, आफ्नो साथीभाइकोमा, आफूले चिनेको मान्छेकोमा जान्छौँ भने चाहिँ नि त्यसले चाहिँ के प्रमाण गर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरमा भरोसा गरेका छैनौँ भनेकन चाहिँ प्रमाण गर्छ क्या। हामी धेरैचोटि यस्तो गरिपठाउँछौँ नि होइन, जब हाम्रोमा जीवनमा समस्या आउँछ नि, अब हामीले बाइबलको वचनहरू त सुनिरहेको हुन्छौँ होइन, म तेरो साथमा छु, न डरा, निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ, तँलाई म मेरो दाहिने हातले उचाल्नेछु, तँलाई म छुटकारा दिनेछु, आगोबाट भएर जाँदा त जल्ने छैनस्, पानीबाट भएर जाँदा त डुब्ने छैनस्, न त दिनमा चल्ने रुढीले तँलाई सताउनेछ, न घामले तँलाई जलाउनेछ, न राति उठ्ने जुनले तँलाई हानि गर्नेछ भनिकन आज परमेश्वरले तपाईँले मलाई बताउँदछ। तर जब समस्या चाहिँ आइपुग्छ नि हाम्रो जीवनमा, प्र्याक्टिकल्ली हाम्रो जीवनमा समस्या आउँछ नि, त्यतिखेर चाहिँ हामी समाधानको लागि चाहिँ हाम्रो साथीभाइकोमा गइपठाउँछौँ क्या, हाम्रो सरहरूकोमा जान्छौँ, हाम्रो म्यामहरूकोमा जान्छौँ, हाम्रो सम्बन्धित व्यक्तिहरू जो क्यापेबल छ, जो धनाढ्य छ, त्यो व्यक्तिहरूकोमा जान्छौँ, तर हामी परमेश्वरकोमा जानु बिर्सिपठाउँछौँ। यर्मियाको 17:5 के भन्छ, परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्दछ र शारीरिक शक्तिलाई आफ्नै तागत सम्झन्छ, जसको हृदय परमप्रभुदेखि टाढा भएका छ। भजन सङ्ग्रह 146:3, राजाहरूमाथि त भरोसा नगर, मानिसहरूमाथि पनि नगर, तिनीहरूबाट केही सहायता हुँदैन, त्यसको सास निक्लिहाल्छ, त्यो माटोमै मिलिहाल्छ, त्यही दिन त्यसका युक्तिहरू नष्ट भइहाल्छ। याकुबका परमेश्वरलाई आफ्नो सहायक बनाउने चाहिँ सुखी हुन्छ, जसको आशा परमप्रभु तिनका परमेश्वरमा हुन्छ, जसले स्वर्ग र पृथ्वी सृजन भयो, समुद्र र त्यसमा भएका यावत थोक। तपाईँ आफ्नो समस्या लेखिन तपाईँको साथीकोमा जानुहोस्, तपाईँको सरकोमा जानुहोस्, मिसकोमा जानुहोस्, तपाईँको आफन्तकोमा जानुहोस्, त प्रिय हो, तपाईँको समस्या चाहिँ नि समाधान होइन कि, त्यो समस्याको चाहिँ जोक्स भनिन्छ, जोक्स, एक कान दुई कान मैदान भन्ने एउटा उखान छ नि हाम्रो नेपालीमा होइन, त्यो तपाईँको समस्या चाहिँ नि चारैतिर फैलिन्छ, मान्छे हाँस्छ तपाईँमाथि क्या, तपाईँले कसैलाई भन्नुभयो भने चाहिँ, तर त्यो समस्या लिएर चाहिँ नि तपाईँ आफ्नो परमेश्वरकोमा जानुहोस् कि परमेश्वरले निश्चय नै त्यसको समाधान गर्नुहुन्छ, र यस्तो प्रकारले तपाईँको समाधान गर्नुहुन्छ कि तपाईँले त्यसमा परमेश्वरको हस्तक्षेप, डिभाइन इन्टरफेरेन्स तपाईँले देख्नुहुन्छ। किनभने परमेश्वरले भन्नुहुन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। रोमी 10:11 यसरी भन्छ, किनभने उहाँमाथि भरोसा गर्ने कोही पनि शर्ममा पर्ने छैन। प्रिय हो, आज तपाईँ अनि म चाहिँ परमेश्वरमा भरोसा गर्छु भने चाहिँ उहाँले तपाईँ अनि मलाई शर्ममा कहिले पनि पार्नुहुन्न। उहाँले तपाईँ अनि मेरो निम्ति वे आउट राखिदिनु भएको छ, उहाँले तपाईँ अनि मेरो निम्ति भविष्य राखिदिनु भएको छ, त्यो पनि सुन्दर भविष्य, राम्रो राम्रो मान्छेहरू तपाईँ अनि मेरो जीवनमा आउनेछ, राम्रो राम्रो कुराहरू तपाईँ अनि मेरो जीवनमा हुनेछ, परमेश्वरले यो प्रमिस गर्नुहुन्छ। र आज परमेश्वरमा हामीले भरोसा गरेका छौँ भने निश्चय नै
आज उहाँले तपाईँले मलाई कहिले पनि शर्ममा पार्नुहुन्न।